안녕하세요 여러분들 नमस्कार सम्पूर्णमा स्वागत छ तपाईहरुलाई लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानलमा र यो भिडियोमा चाहिँ म तपाईहरुलाई EPS टपिक टेक्स्ट बुकको च्याप्टर 45 सासिप ओग्वाको चाहिँ 호미를 챙겼는데요 को वर्ड मिनिङ लिएर उपस्थित भएको छु। ल अब सुरु गरौँ। 호미 कुट्टे, 호미 कुट्टे, 작업 변경 काम परिवर्तन, 작업 변경 काम परिवर्तन, 요구하다 माग गर्नु, 요구하다 माग गर्नु, 요청하다 अनुरोध गर्नु, 요청하다 अनुरोध गर्नु, 농축 산업 कृषि तथा पशुपालन क्षेत्र, 농축 산업 कृषि तथा पशुपालन क्षेत्र, खोइङ्गी कोदालो, खोइङ्गी कोदालो, 챙기다 लिनु अथवा तयार पार्नु, 챙기다 लिनु अथवा तयार पार्नु, 힘들다 गाह्रो हुनु, 힘들다 गाह्रो हुनु, मोजोङ साप बिरुवा रोप्ने सानो बेल्चा, मोजोङ साप बिरुवा रोप्ने सानो बेल्चा, खालखुई सुकेको तथा झरेको पात सोहोर्ने काँटावाला औजार, खालखुई सुकेको तथा झरेको पात सोहोर्ने काँटावाला औजार, सोइसुराङ कसिएको माटो फुटाएर खुकुलो बनाउने, सोइसुराङ कसिएको माटो फुटाएर खोकुलो बनाउने, होस् पाइप, होस् पाइप, खोम्बाइन धान काट्ने मेसिन, खोम्बाइन धान काट्ने मेसिन, खुचेजगिन निश्चित अथवा पक्का, खुचेजगिन निश्चित अथवा पक्का, छन्गे विकास, छन्गे विकास, छेसिहादा संकेत दिनु अथवा सुझाव दिनु, छेसिहादा संकेत दिनु अथवा सुझाव दिनु, खोसेङ दुःख, खोसेङ दुःख, फिर्यो रासायनिक मल, फिर्यो रासायनिक मल, छेबेहादा खेतीबाली हुर्काउनु, छेबेहादा खेतीबाली हुर्काउनु, खदुदा भेला पार्नु, खदुदा भेला पार्नु, सुहा खादा अन्नबाली भित्राउनु, सुहा खादा अन्नबाली भित्राउनु, तादा टिप्नु, तादा टिप्नु, फिर्योरुल पुरिदा मल छर्नु, फिर्योरुल पुरिदा मल छर्नु, सियासुल पुरिदा बिउ छर्नु, सियासुल पुरिदा बिउ छर्नु, नोङछोने साखेजल कृषि क्षेत्रको 4 ऋतु, नोङछोने साखेजल कृषि क्षेत्रको 4 ऋतु, नोङसा कृषि खेती, नोङसा कृषि खेती, खाल्दा ताच्नु नयाँ बनाउनु अथवा खनजोत गरी पल्टाउनु, खाल्दा ताच्नु नयाँ बनाउनु अथवा खनजोत गरी पल्टाउनु, नोङखिगु कृषि औजार, नोङखिगु कृषि औजार, थाउम हे अर्को साल, थाउम हे
अर्को साल केवै खादा योजना बनाउनु केवै खादा योजना बनाउनु र यो सँगसँगै च्याप्टर 45 सासिप ओग्वाको 호미를 챙겼는데요को वर्ड मिनिङ यति नै। म अर्को भिडियोमा च्याप्टर 46 सासिप युग्वाको थ सिन्ग्यङ सुदरो खाजाको वर्ड मिनिङ लिएर उपस्थित हुनेछु। र तपाईँहरू हेर्दै हुनुहुन्छ लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानल। यो युट्युब च्यानलभित्र चाहिँ तपाईँहरूले 60 च्याप्टरको वर्ड मिनिङको एउटा प्लेलिस्ट पाउनुहुनेछ, जुन प्लेलिस्टभित्र गएर अन्य च्याप्टरहरूको सम्पूर्ण भिडियोहरू पनि सुन्दै अध्ययन गर्नुहोला। कृपया यो भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईँहरूको साथीहरू जो चाहिँ EPS टपिकको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई सेयर पनि गर्न नबिर्सनुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोला। म अर्को च्याप्टरको वर्ड मिनिङको भिडियोको साथमा फेरि पनि उपस्थित हुने बाचाको साथ बिदा हुन चाहन्छु। नमस्कार।